सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु। नमस्कार। सर्वोच्च अदालत संवैधानिक इजलासबाट हिजो असार 28 गते जारी फैसलाले उत्पन्न गरेको विशेष परिस्थितिका बीच म सम्बोधनका लागि यहाँ उपस्थित भएको छु। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आधारित रहेर सर्वोच्च अदालतबाट जे जस्ता फैसलाहरू गरिएका छन् तिनका असर मुलुकको लोकतान्त्रिक प्रणाली, दलीय व्यवस्था र राजनीतिमा लामो समयसम्म रहिरहनेछ। लोकतन्त्रको रक्षा, विकास र सुदृढीकरणमा यी फैसलाहरू सहयोगी रहे कि असहयोगी, यिनले राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति, यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर, समग्रमा राजनीतिलाई फैसलाले अग्रगामी दिशा दिए कि पछाडि फर्काए, यसको समीक्षा भविष्यले गर्ने नै छ। समयले आफ्नो कसीमा घोटेर यिनको औचित्यबारे अग्नि परीक्षा लिँदै जानेछ। तर संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टीका हैसियतले फैसलाको पालना गर्ने विषयमा पार्टी स्पष्ट रहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधान अक्षरहरूको सँगालो मात्रै होइन, यो त नेपाली जनताको दशकौँ लामो पसिना, सङ्घर्ष र बलिदानको दस्तावेज हो। नेपाली जनताको विश्वास, भविष्य र सपना समेटिएको दस्तावेज हो। संविधानको निर्माण एवं रक्षामा निर्णायक तथा नेतृत्वदायी भूमिका खेलेको पार्टीका हैसियतले हाम्रो चासो र चिन्ता संविधानको रक्षामा हो। नेपाली जनताको बलिदानी सङ्घर्षबाट प्राप्त लोकतन्त्रको सुदृढीकरणमा हो। हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको भविष्यप्रति हो। फैसलाका कतिपय प्रावधान र यसमा प्रयुक्त भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई अत्यन्तै चिन्तित तुल्याएको छ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुनु र जनप्रतिनिधिहरू मार्फत मुलुकको शासन व्यवस्था सञ्चालित हुनु जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता प्रकट हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। त्यसैले निर्वाचनलाई लोकतन्त्रको प्राणवायु मानिन्छ। तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई निरङ्कुश र कानुनको अपव्याख्यामाथि आधारित भएर एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बन्ने बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिएको गरिने परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेल्न सक्छ भन्ने कुराप्रति हामी गम्भीर र चिन्तित छौँ। नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिम राज्यका सबै अङ्गबीच समन्वय हुन सकेमा मात्रै र सबै आआफ्नो सीमाभित्र मर्यादित र संयमित रहन सके मात्रै लोकतान्त्रिक प्रणाली सुरक्षित र गतिशील हुन सक्छ। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका तीनवटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबल लिन पुगेको छ। क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला, तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ। विगतमा पनि यस्ता विजय उन्माद हामीले देखेकै हौँ। तर कालान्तरमा ती खुसीहरू लोकतन्त्र गुम्दाको पीडामा परिणत भएको निकट अतीतको यथार्थलाई हामीले बिर्सन सकेका छैनौँ।
2052 सालमा मनमोहन अधिकारीजीले नेतृत्व गरेको सरकार जब अपदस्थ गरियो त्यस बेला राजनीतिलाई ट्र्याक भन्दा बाहिर लगियो र यसले गम्भीर दुष्परिणाम ल्याउँछ भनेर मैले टिप्पणी गरेको थिएँ। त्यसपछिका घटनाक्रमहरू दुष्परिणामहरू राजनीतिलाई आफ्नो कोर्समा जनप्रतिनिधि संस्था वा जनता मार्फत त्यसलाई निरूपण हुन नदिएर अन्त लगियो भने कस्तो परिणाम आउँछ भन्ने कुराको दृष्टान्त हामीले पहिले पनि देखेका छौँ, भोगेका छौँ। हाम्रो चिन्ता राज्यका मुख्य अङ्गहरू बीचको सन्तुलन खलबलिएर लोकतन्त्रको संरचना नै क्षतिग्रस्त होला कि भन्नेमा हो। आठ दशकभन्दा लामो समयदेखि सञ्चालित नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण माग पार्टी स्वतन्त्रता र बहुदलीय पद्धतिको स्थापना थियो। विचारधारा, दर्शन र कार्यक्रम मिल्ने व्यक्तिहरूको समूह मिलेर दल खोल्न पाउने, त्यस्तो दलहरू आफ्ना कार्यक्रम लिएर जनताका बीचमा जाने र जनताबाट अनुमोदित दल या दलहरूले मुलुकको शासन सञ्चालन गर्ने प्रणाली लोकतन्त्रको महत्त्वपूर्ण विशेषता हो। दलले व्यक्तिलाई उम्मेदवारको रूपमा मनोनयन गर्छ, जनताले दलका घोषणापत्र हेरेर, दलका कामहरूलाई हेरेर, दलका आचरणहरूलाई हेरेर आफ्नो अभिमत प्रकट गर्छ। तर यसरी पार्टीको तर्फबाट उम्मेदवार बनेको र दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले विश्वास गरेर निर्वाचित गरेका प्रतिनिधिले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई समर्थन गर्न सक्छन्, उनीहरूले जुनसुकै ठाउँमा भोट हाल्न सक्छन्, त्यस्तो गर्दा उनीहरूमाथि कुनै होइप लाग्दैन, लगाउनु हुँदैन, लगाउन पाइँदैन जस्ता कुरा र सांसदहरू दलका प्रतिनिधि मात्रै होइनन् भन्ने व्याख्याले हाम्रो दशकौँ लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्तावनालाई नै चुनौती दिने काम गरेको छ। एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्ष बन्ने यस्तो परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दै गर्दैन। निश्चित व्यक्तिका निश्चित आकाङ्क्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुत संविधानको संशोधन गर्ने काम गरेको छ पछि फर्किने गरी। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ। राजनीति जब मूल्यहीन ढङ्गले चल्छ, विगतमा पनि 46 सालको आन्दोलन पछि पनि हामीले राजनीतिक विकृतिका विभिन्न स्वरूपहरू देखेका छौँ, जुन कुराको पुनरावृत्ति नहोस् भन्ने हामी चाहन्छौँ। हाम्रो चिन्ता आसन्न राजनीतिक विकृति र यसले सिर्जना गर्ने जोखिमप्रति हो। राजनीतिक प्रश्नहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको, सार्वभौम सत्ता सम्पन्न जनताको हो। त्यसैले राजनीतिक प्रश्न जोडिएका मुद्दाहरूमा अदालतको अधिकतम संयमको अपेक्षा गरिन्छ। अदालतले राजनीतिक सम्बन्धमा परेका मुद्दामा प्रवेश नगर्ने भन्ने नजिर पनि बसाइसकेकै हो पहिले। अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर अझ कहिले कहिले त सन्दर्भै नभएका, मागै नगरिएका विषयहरूसम्म अगाडि बढेर अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर त्यसरी न त गन्तव्यमा पुग्न सकिन्छ न त्यति ठुलो भारी बोक्ने सामर्थ्य यस्तो निकायमा हुन नै सक्छ। खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको,
तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। अझ सन्दर्भ नै नउठेका या वादी पक्षले माग्दाबी नै नगरेका विषयमा पनि त्यस्ता विषयमा समेत फैसला दिँदा जटिलता मात्रै बढाउँछ। अहिले संवैधानिक नैतिकताको विषय पनि उठाइएको छ। मैले लोकतन्त्रका निम्ति सम्पूर्ण जीवन समर्पित गरेको छु। लोकतन्त्र मेरा निम्ति जीविका होइन, जीवन हो। हाम्रो चिन्ता राज्यका अङ्गहरूको निष्पक्षता, पवित्रता र स्वच्छतामा थियो। खास प्रश्नमा दोहोरो मापदण्ड अप्नाउन पुग्यो। खास फैसलाका बारेमा खास पक्षले हप्तौँ अगाडि जानकारी पाउने अवस्था सिर्जना भयो र गरिएका निर्णयहरूको निष्पक्षतामाथि प्रश्न उठ्ने स्थिति बन्यो भने यस्ता संस्थाहरूप्रति जनताको विश्वास ह्रास हुने वा गुम्ने परिस्थिति सिर्जना हुन सक्छ, जुन बहुतै चिन्ताको विषय हो र हामीले गरिरहेको चिन्ता पनि यही संस्थाहरूको विश्वसनीयतामाथि हो। राज्यका विभिन्न अङ्गहरू, निकायहरू, संस्थाहरूमाथि जनताको विश्वास उठ्यो भने त्यसले जनतामा नैराश्यता पैदा गर्दछ र त्यसका दुष्परिणामहरू भयावह हुन सक्दछ। अदालतको फैसलाका कारण म सरकारबाट बाहिरिनु पर्यो भनेर मैले यी प्रश्नहरू उठाएको होइन। सरकारबाट त म आजभन्दा 5 वर्ष अगाडि पनि यस्तैमा मध्य बर्खामा बाहिरिएको हो। त्यति बेला परिवेश भिन्न थियो। मैले त्यति बेला पनि भनेको थिएँ, कहिलेकाहीँ जनताको अपेक्षा र संसदीय अङ्कगणितका बिचमा विरोधाभास उत्पन्न हुन्छ। विरोधाभास त्यहाँ मात्रै उत्पन्न हुने रहन्छ, जनताको आकाङ्क्षा र अरू विभिन्न प्रकारका आकाङ्क्षाहरूका बिचमा पनि विरोधाभास पैदा हुने रहेछ। मैले भनेको थिएँ यो नै समयको अन्त्य पनि होइन। मेरो अटल विश्वास जनतामाथि थियो र आज पनि छ, र तिनै जनताको विश्वासबाट त्यसको 1.5 वर्षपछि मैले यो जिम्मेवारी सम्हाल्ने अवसर पाएको थिएँ। आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परामादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परामादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। सरकारबाट बाहिरिनु परेको विषयमा मलाई रत्तिभर चिन्ता छैन। यसकारण पनि चिन्ता छैन कि मैले देश र जनताप्रति सम्पूर्ण निष्ठाका साथ र इमान्दारिताका साथ देशको समृद्धि, सुशासन, विकास यी कुराहरूलाई ध्यानमा राखेर, जनतालाई सेवा सुविधा पुर्याउने उद्देश्यलाई ध्यानमा राखेर सम्पूर्ण इमान्दारिताका साथ काम गरेको छु र विकासका निम्ति नयाँ नयाँ भिजनहरू दिएर विकासको गतिलाई असाधारण ढङ्गले र अभूतपूर्व ढङ्गले अगाडि बढाएको छु। मेरो नेतृत्वमा देशले 74 ढङ्गले एउटा विकास, परिवर्तन र रूपान्तरण अनुभूत गरेको छ। जनताले राहत महसुस गरेका छन्। त्यसकारण मलाई आफ्नो कामप्रति खुसी छ, म ढुक्क छु र मलाई यसमा चिन्ता गर्नुपर्ने कुनै कारण छैन। चिन्ता त कुनै व्यक्तिसँग प्रतिशोध साध्न वा कुनै व्यक्तिका आकाङ्क्षा परिपूर्ति गर्न मुलुकको लोकतान्त्रिक प्रणाली, संवैधानिक व्यवस्था र दलीय प्रणालीमाथि जस्तो खेलाची हुँदैछ त्यसप्रति हो। जनताका बिचमा जाउँ भन्दा नजाने, जान आँट नगर्ने, जनता भनेको सुन्ने बित्तिकै, निर्वाचन भने सुन्ने बित्तिकै थर्रा हुने अनि अदालत गएर मुद्दा लडेर करेसाबारीको झगडा हो यो, गजबसँग प्रधानमन्त्री विश्वको इतिहासमा पहिलोपल्ट
सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला। तर यो मैले अघि नै भने यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ, हामी सबै परीक्षित हुन बाँकी हुन्छ। सरकार ढाल्न बाहिरबाट त कोसिस भयो भाइ, षड्यन्त्र कहाँ कहाँबाट भयो म त्यता जान चाहन्न। षड्यन्त्र भाइ, षड्यन्त्रले विभिन्न अपवित्र गठबन्धनहरू जन्मायो। नेकपा एमाले पार्टी फुट्यो, फुटाइयो, कुनै कारण थिएन। सरकार राम्ररी काम गरिराखेको थियो, पार्टी चलिराखेको थियो, केही मान्छेहरूको महत्त्व काम छ। मैले पदको अगस्त्य महोत्सव काम महत्त्वकांक्षा भनेको थिएँ, कहिल्यै तृप्त नहुने महत्त्वकांक्षा। त्यसले ईर्ष्या जस्ता कुराहरूले पार्टीभित्र भयङ्कर अस्वस्थ पैदा भयो। म निर्वाचित अध्यक्षलाई थाहा नदिकन पार्टीबाट हटाउनेसम्मका काम भयो, सबैलाई थाहा छ। दलको नेताबाट हटाएर, अध्यक्षबाट हटाएर मै अध्यक्ष भएँ भनेर पगडी लगाउने काम भए। म 56 वर्षदेखि यस देशका लागि लडेर आएको, कम्युनिस्ट आन्दोलनका लागि लडेर आएको र कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलन छिन्न भिन्न भएका बेला पुनर्गठन गर्नका लागि शिला सँगालो गर्दै त्यहाँबाट सुरु गरेको, 50 वर्षभन्दा अगाडि आन्दोलनको एकता र एकीकरण सुरु गरेको व्यक्तिलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेका समेत ती कुराहरू पनि हामीले देख्यौँ। र पार्टीभित्रैबाट अन्तिममा पनि अहिले सर्वोच्च अदालतबाट जुन फैसला भयो त्यो फैसलाका पछाडि जम्मा जम्मी नेकपा एमालेका 26 राष्ट्रपति कहाँ विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो, विद्रोही होइन, अनुशासन होइन, नराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। सम्मानित सर्वोच्च अदालतमा हस्ताक्षर गरेर जाने खालका कामहरू भए। यस्ता विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने पार्टीमा, भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ, आफू गोलरक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ, पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौँ र यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू र एक ढङ्गले भन्यो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्तत्वगत वा लोकतान्त्रिक प्रणाली यी सबै कुराका पनि यो विरुद्धमा गयो र यस्ता आपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा, यस अवस्थामा देश पुगेको छ। राष्ट्रमा एउटा उत्साह आएको थियो, विकास हुन सक्ने रहेछ, हामी गर्न सक्ने रहेछौँ, हामीले देशलाई सुरुङ युगमा प्रवेश गरायौँ, हामीले तुइनहरू विस्थापित गऱ्यौँ, धेरै ठुलो मात्रामा बाटाहरू बनायौँ, हाइवेहरू बनायौँ, सडक पुलहरू बनायौँ, स्कुलहरू बनायौँ, कलेजहरू बनायौँ, पुननिर्माणका विशाल कामहरू गऱ्यौँ र यो सबै देख्दाखेरि विकास हुन सक्ने रहेछ भनेर विश्वास जनतामा पलायो। त्यो विश्वास त्यसबाट आत्तिएकै तत्त्वहरूले यो सरकार लोकप्रिय हुन थाल्यो, यसले विकास गर्यो भनेर यसका विरुद्ध विष्पमन गर्ने, अफवाह फैलाउने, झुटा कुराहरू प्रचार प्रसार गर्ने क्रियाकलापहरू मचाइरहे, जसले गर्दाखेरि आज जनतामा अलिकति केही अन्यल भ्रम पार्ने कोसिस भएको छ। कति वर्ष थियो आफ्नो ठाउँमा होला,
र म भन्न चाहन्छु हामी जनतालाई अन्यलमा पर्न भ्रममा पर्न दिदैनौ कुनै पनि हिसाबले यस देशको सार्वभौमसत्ता यस देशको स्वाधीनता यस देशको भौगोलिक अखण्डता यस देशको राष्ट्रिय हित लोकतन्त्र लोकतन्त्रका मूल्य मान्यता सहितको लोकतन्त्र लोकतन्त्र सजीव अभ्यास सहितको लोकतन्त्र यसमा हामी पछाडि पर्न दिदैनौ हामीले थालेका विकास प्रयासहरूका अभियानहरूलाई किञ्चित हामी अल्पत्र पर्न दिँदैनौँ हामी प्रतिपक्षमा भएर पनि खबरदारी गरिरहन्छौँ तर प्रतिपक्षमा बस्ने म्याद पनि बेसरी नै भएदेखि डेढ वर्ष नै होला त्योभन्दा अगाडि त कसैले रोक्ने ठाउँ त छैन होला फेरि जनताका बिचमा जानुपर्ने होला हाम्रो रोड म्याप हामी फेरि पनि देशप्रति जिम्मेवार छौँ लोकतन्त्रप्रति जिम्मेवार छौँ र मैले सुरुमै भने हामी विधिको शासनमा विश्वास गर्ने शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने स्वतन्त्र न्यायपालिकाको सिद्धान्तमा विश्वास गर्ने कति बेर के फैसला भयो एउटा एकाध फैसलाको कुराबाट हामी विचलित हुँदैनौँ र यसलाई कुनै हिसाबले कहीँ तलमाथि परेको छ भने त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ आगामी दिनमा भन्ने ठान्छौँ र अदालतको फैसला अनुचित छ हाम्रा विरुद्ध छ संवैधानिक हिसाबको हिसाबले हेर्ने हो भने त्यो उपयुक्त छैन र जे भए पनि अदालतको फैसलालाई मानेर त्यसलाई कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ म पार्टीका कार्यकर्ता साथीहरूलाई यसबिचमा आग्रह गर्न चाहन्छु धैर्यता संयम गुमाउने होइन आत्मविश्वास कम हुन दिने होइन हामी देश र जनताप्रति समर्पित शक्ति हौँ देश र जनताको रक्षा गर्ने लोकतन्त्रको रक्षा गर्ने संविधानको सजीव रक्षा सजीव कार्यान्वयन र त्यसको समयानुकूल विकास गर्दै जाने अभिभावक हाम्रो कानमा छ समृद्ध नेपाल र सुखी नेपाली हामीले राष्ट्रिय आकाङ्क्षा भनेका छौँ त्यो आकाङ्क्षा पुरा गर्ने अभिभावक हाम्रो कानमा छ त्यसकारण म पार्टीका कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु सबै पार्टीका कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु युवा पङ्क्तिलाई भन्न चाहन्छु युवा पिँढीलाई भन्न चाहन्छु यो देश युवा पिँढीको यो देश आगामी पुस्ताको यो देश भोलिको पुस्ताको त्यसकारण भोलि हामीले हाम्रा सन्ततिले फेरि हामीले जस्तै कठोर सङ्घर्ष गर्न नपरोस् यसका निम्ति हामीले एउटा मजबुत आधार छोडेर जाउँ एउटा सुन्दर विकसित समाज निर्माण गरेर जाउँ त्यसका निम्ति हामी सबै हरेस खाएर होइन उच्च मनोबल राखेर अगाडि बढौँ भन्ने म आह्वान गर्न चाहन्छु हामीले राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ म सबैलाई आग्रह गर्न चाहन्छु यस घडीमा कि हामी विभिन्न ढङ्गले अनेक प्रकारका हाम्रा विविधताहरूलाई अनेक शक्तिले उछाल्न सक्छन् विविधता हाम्रो सम्पन्नता हो समृद्धि हो सम्पदा हो तर हामीले त्यस कुरालाई वैमनस्यता लडाइँ झगडाको विषय बनाउनु हुँदैन त्यो समृद्धिलाई हामीले सम्पदाको रूपमा प्रयोग गरेर एकताबद्ध बनाउनुपर्छ र हाम्रो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नेछ एकताबद्ध बढाएर अगाडि बढाउनुपर्छ हामीले एकताबद्ध राष्ट्र सुदृढ राष्ट्र त्यसका निम्ति योगदान गरौँ र लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्न म फेरि एकपल्ट सबैमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र अन्त्यमा यस अवधिमा हामीलाई साथ सहयोग र उत्साह प्रदान गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु मैले नेतृत्व गरेको मेरो नेतृत्वमा सञ्चालित सरकार ऐतिहासिक रूपमा सफल सरकार यसको सफलतामा धेरैको योगदान छ र तपाईँहरू सबैको सद्भावले यो सफलता प्राप्त भएको र हामीलाई अहिले पनि ऊर्जा दिइरहेको छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र देश बाहिर रहेका सबै सबै राष्ट्र सेवक
कर्मचारी साथीहरू, सुरक्षा कर्मीहरू, कोविड विरुद्धको लडाईमा अग्रमोर्चामा खटिएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी, अरू तमाम साथीहरू सबैप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो विकास प्रयासमा निरन्तर सहयोग दिने मित्र राष्ट्रहरू र त्यहाँका राष्ट्रप्रमुख, सरकार प्रमुखहरू प्रति पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले भर्खरै मैले COVID-19 सम्बन्धमा त्यसको विरुद्धमा खोपको कुरा गरेँ। यदि मित्र राष्ट्रहरूको साथ सहयोग हुँदैन थियो भने, उहाँका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको साथ सहयोग हुँदैन थियो भने यो सफलता हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। त्यसकारण म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। लोकतन्त्रको रक्षा र सुदृढीकरणका लागि हामी 24 घन्टा सजग भएर अब पनि खडा हुनेछौँ। थालिएका अग्रगामी कदमहरूको निरन्तरताका लागि खबरदारी गरिरहनेछौँ। मुलुकलाई अस्थिरतातिर, अर्थतन्त्रलाई ओह्रालो दिशातिर, जनतालाई अन्धकारतिर र संविधानलाई सङ्कटतिर धकेल्ने प्रयासका विरुद्ध हामी चट्टान बनेर उभिनेछौँ। मेरो पूर्ण विश्वास छ, मुलुकले सुरु गरेको अग्रगतितिरको यात्रा कसैले पनि बिथोल्न सक्ने छैन र हामी त्यो बिथोल्न दिने पनि छैन। बादलले एकछिन अँध्यारो पार्न सक्ला, घामलाई छेक्न सक्ला, तर सूर्यको प्रकाशलाई कसैले पनि निस्तेज पार्न सक्दैन। नेपाललाई समृद्ध र नेपाली जनतालाई सुखी बनाउने महान अभियानमा म र मेरो पार्टी सधैँभरि अग्रमोर्चामा डटिरहनेछ। एकछिन बादल लागेको छ, फेरि सूर्य बादल हटाएर उदाउनेछ। सबैमा धेरै धेरै धन्यवाद।